Good morning, students. Good morning, sir. Good morning, sir. So Good morning, today, sir. today we Good morning, have sir. Vijay, Lakshmi, Savina, Dilip, Devka, Diksha, Kokila, Nisha, Saruja, Shreya, Srijana, and Yogesh. So today we'll continue with our chapter chemical bonding and molecular structure. So today we'll deal with valence bond theory. Uh, so last class ma हामीले गरेको थियो right Westphal theory है. So Westphal theory ले चाहिँ विशेष गरी इलेक्ट्रोन पेयर it could be lone pair है lone pair bone pair या bone pair को repulsion कस्तो हुन्छ के हुन्छ है त्यसलाई मिनिमाइज गर्नको लागि कुन चाहिँ स्ट्रक्चर चाहिँ पोसिबल छ त्यो स्ट्रक्चरलाई लिएर चाहिँ हामीले गरेको थियो. ओके मोलिकुलको स्ट्रक्चरमा मेन एम्फेसिस गरेको थियो वेस्टफोर थ्योरीले. ओके यो स्टार्टिङ थ्योरी हो एन्ड इट्स भेरी इम्पोर्टेन्ट जसले निकै स्ट्रक्चरको आइडिया दिन्छ. तर वेस्टफोर थ्योरी पनि कति अलिक पछि गएर फेरि अझै एउटा थ्योरी आयो इट्स कल्ड भ्यालेन्स बोन्ड थ्योरी है. त्यो भ्यालेन्स बोन्ड थ्योरी आउनुभन्दा अगाडि भ्यालेन्स बोन्ड एप्रोचको कुरा छ है. सो जुन चाहिँ हाम्रो वेस्टफोर थ्योरी छ नि त्यो चाहिँ लुइस स्ट्रक्चरमा हो नि त इलेक्ट्रोन डट स्ट्रक्चरमा कुरा गरेको थियो है. सो वरिपरि इलेक्ट्रोन राखेर त्यसलाई सेयर गरेको थियो है. सो त्यही कुरा छ. But here it's a valence bond approach है slightly different छ of covalent bond. अब covalent bond चाहिँ पहिला चाहिँ भन्दै it's formed by the sharing of electrons है. अब यहाँ valence bond approach छ. त्यसमा चाहिँ हेर के लेखेको छ भन्दाखेरि the simple concept of covalent bond formation as a result of sharing of electrons does not provide any clue for the forces operating between them है. सो दुईटा चाहिँ किन चाहिँ दुईटा ओभरल्याप भयो अथवा दुईटा चाहिँ किन सँगै बस्यो बोन्ड बन्यो भन्ने कुरा कन्सेप्ट क्लियर गरेको छैन है. नो डाउट अक्टेट रुल त्यस्तो त भनेको छ है 8 हुनुको लागि. यहाँ भन्दैछ it also does not give any reason for the difference in bond dissociation enthalpy. Bond dissociation enthalpy भनेको 1 mole of bond ब्रेक गर्नुको लागि कति एनर्जी चाहिन्छ that is known as bond dissociation enthalpy and bond length of different molecule है. जस्तै H2 this is H2 र F2 molecule हो तल हुन्छ. सो H2 र F2 molecule हेर्यो भने H2 मा पनि तपाईको सिंगल बन्ड हुन्छ है. F2 molecule मा पनि सिंगल बन्ड हुन्छ. बट विल दिस सिंगल बन्ड आर सेम यो दुईटाको जुन चाहिँ सिंगल बन्ड छ नि हाइड्रोजन हाइड्रोजन र फ्लोरिन फ्लोरिनको यो दुईटा सेम हो त भन्दाखेरि नो दे आर डिफरेन्ट राइट. किन अरू प्रपर्टिजमा डिफरेन्ट हुन्छ. जस्तै फ्लोरिन फ्लोरिनको बोन्ड यहाँ भनेको छ द्याट दे आर क्वाइट डिफरेन्ट है इन बोन्ड इन्थाल्पीज एन्ड बोन्ड लेन्थ है. बोन्ड इन्थाल्पी र बोन्ड लेन्थ हेऱ्यो भने डिफरेन्ट हुन्छ. जस्तै हाइड्रोजनको बोन्ड लेन्थ सानो हुन्छ एज कम्पेयर टु फ्लोरिन होइन. एन्ड बोन्ड इन्थाल्पी हेऱ्यो भने फ्लोरिनको बेसी हुनुपर्छ एज कम्पेयर टु हाइड्रोजन फेरि. ओके सो त्यस्तो कुराहरू छ. सिंगल बन्ड हो बोथ केसमा तर पनि यो बोथ केसमा के हुन्छ बोन्ड लेन्थहरू मिल्दैन होइन. त्यस्तै पाराले बोन्ड ब्रेक गर्नु जति एनर्जी चाहिन्छ त्यो पनि मिल्दैन. सो त्यो कुराहरू आउँछ. ओके सो वेस्टफोर थ्योरी अझै भन्दैछ वेस्टफोर थ्योरी गिभ्स द जोमेट्री अफ द सिम्पल मोलिक्युल. खालि सिम्पल मोलिक्युलको जोमेट्री दिन्छ बट थियोरिटिकल यो पनि थियोरिटिकल मात्रै हो नि त. किन थियोरिटिकली हामीले मोलिक्युललाई राख्छ होइन मतलब मोलिक्युलको एउटा इमेजिन गरेर ड्रहरू गर्छ लाइनहरू द्याट मिन्स इलेक्ट्रोन पेयरहरू यहाँ म्याक्सिमम यो चाहिँ सबसे टाढो डिस्टेन्समा यो हो र यो चाहिँ स्टेबल हो भनेर हामीले गर्छ है. त्यो कतिवटा केसमा प्र्याक्टिकली मिल्दैन भन्ने कुरा इट डज नट एक्सप्लेन द्याम है. सो किन चाहिँ त्यो प्रकारले बस्छ भन्ने कुराहरू एक्सप्लेन छैन. खालि सिम्पल मोलिक्युलको जोमेट्री मात्रै बेसफोरले एक्सप्लेन गरेको छ. ओके सो नाउ भ्यालेन्स बन्डको कुरा आउँछ. नाउ भ्यालेन्स बन्ड थ्योरीको पोस्टुलेट छ है. सो मैले भने वेस्टफोरको पनि पोस्टुलेट छ. सो पोस्टुलेट्सको आधारमा के हुन्छ सर्टन म्याथमेटिकल इक्वेसनहरू यहाँ केही पनि दिएको छैन है म्याथमेटिकल फर्म बिकज त्यो हायर क्लासेसमा हुन्छ. जस्ट अब एजम्सन आउटपुट दिएको छ है. सो भ्यालेन्स बन्ड थ्योरीको एजम्सन गर्छ र त्यो अनुसारले हामीले त्यसलाई टेस्ट गर्छ. टेस्ट गर्दाखेरि अरिजिनल मोलिक्युलसँग मिल्यो भने एजम्सन राइट हो मिलेन भने एजम्सन रङ हो. सो स्लाइटली चेन्जेस हुन्छ है. सो त्यस्तो प्रकारले भ्यालेन्स बन्ड थ्योरी छ है त्यसको एजम्सन छ. भ्यालेन्स बन्ड थ्योरी चाहिँ पहिला चाहिँ दिएको रहेछ हिटलर एन्ड लन्डन इन द इयर 1927 बट लेटर इट वाज इम्प्रुभड अलिकति स्लाइटली चेन्ज गर्यो बाई एल पलिङ एन्ड जेसी स्लेटर इन
द इयर 1931 मा स्लाइटली चेन्ज गरेको छ है र यो चाहिँ चेन्ज वान हो ल फाइनल वान सो एजम्सन के भन्दैछ भन्दाखेरि एजम्सनमा भन्दैछ that atoms do not lose their identity even after the formation of molecules. So atoms ले चाहिँ के गर्दैन आफ्नो आइडेन्टिटी लुज गर्दैन even after the formation of molecule. बुझ्यो सो जस्तै वाटर हो भने त्यसमा के हुन्छ H2 र अब O2 मिलेर चाहिँ वाटर बनिन्छ नि त हैन H2O यो ब्यालेन्सिङमा अब त तिमीहरूले गरेकै छ 2 2 आउँछ है सो हाइड्रोजनको आफ्नै प्रपर्टी हुन्छ अक्सिजनको आफ्नै प्रपर्टी हुन्छ र वाटरको आफ्नै प्रपर्टी हुन्छ है तर इन्डिभिजुअल एटममा हेर्यो भने चाहिँ एटमको जुन चाहिँ छ इट डज नट लुज द आइडेन्टिटी इभन आफ्टर द फर्मेसन अफ मलिक्युल सो हाइड्रोजन भएपछि यो हाइड्रोजनै बस्छ अक्सिजनै बस्छ है त्यो अक्सिजन एटम भन्दा डिफ्रेन्ट हुँदैन त्यो सेम एटममै हुन्छ त्यही आफ्नो आइडेन्टिटी रिमेन गर्छ Number 2, the bond is formed due to the interactions of only the valence electron. Lewis structure मा पनि त्यही थियो खाली भ्यालेन्स इलेक्ट्रोन द्याट मिन्स आउटरमोस्ट सेल इलेक्ट्रोन मात्रै पार्टिसिपेट गर्छ नि त हैन बोन्ड फर्मेसनमा यहाँ पनि त्यही भन्दैछ बोन्ड फर्मेसन इन्टरेक्सन अफ ओन्ली द भ्यालेन्स इलेक्ट्रोन as the two atoms come closer to each other. Okay, so दुईटा एटम एकअर्कामा छेउमा आयो भने चाहिँ बोन्ड फर्मेसन हुन्छ द इनर electrons do not participate in the bond formation. So inner electrons है जस्तै अक्सिजनको केसमा हेर्यो भने अक्सिजनको एटमिक नम्बर 8 हैन सो हामी लेख्छौं 1s2 2s2 2p4 लेख्छ सो यसमा आउटर इलेक्ट्रोन चाहिँ को हो भन्दा यो 2 लेभलको ल यो चाहिँ भयो इनर यो चाहिँ पार्टिसिपेट गर्दैन यो आउटर जुन चाहिँ छ आउटर यो मात्रै पार्टिसिपेट गर्छ बुझ्यो सो आउटर इलेक्ट्रोन भन्ने कसरी चिन्छ भन्दा यो प्रिन्सिपल क्वान्टम नम्बर हेर्नु पर्यो नि त प्रिन्सिपल क्वान्टम नम्बर यसमा 1 छ अरुमा 2 2 छ नि त 2 2 छ बुझ्यो सो प्रिन्सिपल क्वान्टम नम्बर 2 भनेपछि यो बाहिरको सेल भयो दुईटा सो टोटल गर्दा हाम्रोमा 6 इलेक्ट्रोन भयो नि त अक्सिजनमा 2 + 4 इज 6 इलेक्ट्रोन यो 6 इलेक्ट्रोन मात्रै बोन्ड फर्मेसनमा पार्टिसिपेट गर्छ जब जुन चाहिँ भित्रको छ नि 1s2 इलेक्ट्रोन यो चाहिँ पार्टिसिपेट गर्दैन गट इट Okay. During the formation of bond, only the valence electrons from each bonded atoms lose their identity. So, valence electron. So, valence electron le mate. Yes. You are talking. Crack hundaisa. Okay. Okay. अब आयो होला sound. Let's see. So, during the formation of bond, only the valence electron from each bonded atoms lose their identity. अब भन्नुको मतलब चाहिँ valence electron मा lose their identity means त्यो valence electron चाहिँ participate गर्छ नि त bond formation मा हैन so त्यसले गर्दा त्यसले valence electron मात्रै आफ्नो identity lose गर्छ and the other electrons remains unaffected. So भित्रको electron जुन चाहिँ छ it remains unaffected. Number 4, the stability of the bond is accounted by the fact that the formation of bond is accompanied by the release of energy. So एउटा कुरा याद गर्नु है जहिले पनि formation of bond हुँदाखेरि चाहिँ energy release हुन्छ ल the molecule has the minimum energy at a certain distance between the atoms and is known as internuclear distance. Okay, so अस्ति यो कुरा हुँदै थियो so molecule के हुन्छ जहिले they are in the state of vibration है okay so bond length भन्नाले it's a internuclear distance okay इक्विलिब्रियम internuclear distance भनेर अस्ति वर्ड युज गरेको थिए नि कहाँ इक्विलिब्रियम भन्ने सो किन भन्दाखेरि भाइब्रेसन हुन्छ सो भाइब्रेसन के हुन्छ लंगिट्युडिनल भाइब्रेसन पनि हुन्छ है त्यसैले त्यसमा स्ट्रेचिङ आउँछ या कम्प्रेसन आउँछ मैले त्यो भन्दै थिए हैन so the molecule which has the minimum energy at a certain distance जुन चाहिँ डिस्टेन्समा चाहिँ मिनिमम एनर्जी हुन्छ त्यसलाई चाहिँ हामी इंटरन्युक्लियर डिस्टेन्स भनेर भन्छ नि त र याद गर्नु बोन्ड फर्मेसन हुँदा जहिले पनि एनर्जी रिलिज हुन्छ
र एउटा न्युट्रल आटम जुन चाहिँ एक्लै बसेको आटम उसको एनर्जी चाहिँ हामीले 0 मानेको छ है, याद गर्नु है। सो एउटै आटम छ, यसको एनर्जी 0 हुन्छ, यसको एनर्जी एउटा आटम छ, यसको एनर्जी पनि 0 हुन्छ। जब यो एकअर्कामा एप्रोच गर्छ, ओके, एप्रोच गर्छ एन्ड फाइनली इट फर्म्स अ बोन्ड है, बोन्ड बनाउँदा इट रिलिजेस सम अमाउन्ट अफ एनर्जी। ल किन एनर्जी रिलिज गर्छ भन्दा यसको अर्को प्रकारले सोच्दा पनि हुन्छ, किनभने जहिले पनि बोन्ड ब्रेक गर्नुको लागि हामीलाई के चाहिन्छ, एनर्जी चाहिन्छ नि त, राइट। सो बोन्ड ब्रेक गर्दा के हुन्छ, एनर्जी चाहिन्छ। सो द्याट मिन्स हामीले सम अमाउन्ट अफ यसमा एनर्जी एप्लाई गर्यो, त बोन्ड ब्रेक भयो, बोन्ड ब्रेक भएर फेरि त्यो इन्डिभिजुअल एटममा कन्भर्ट भयो, राइट। सो द्याट मिन्स हामीले जुन चाहिँ सप्लाई गरेको एनर्जी कहाँ गयो त, त्यो इन्डिभिजुअल एटमले गेन गर्यो, बुझ्यो। सो द्याट मिन्स इन्डिभिजुअल एटमको एनर्जी चाहिँ बेसी हुन्छ, ओके, बेसी हुन्छ। द्याट मिन्स उल्टा सोच्यो भने अब इन्डिभिजुअल एटम आएर बोन्ड फर्मेसन हुँदैछ भने इट हेज टु रिलिज सम अमाउन्ट अफ एनर्जी। ल किनभने बोन्ड ब्रेक गर्नुको लागि हामीले एनर्जी सप्लाई गर्नु पर्दैछ। सो दिज आर द एजम्पसन्स अफ भ्यालेन्स बोन्ड थ्योरी। अब यसमा एउटा यो स्ट्रक्चर छ, ओके, के छैन, इट्स बेसिकली फर्मेसन अफ हाइड्रोजन एटमको हो यो। ल सो फर्मेसन, सरी हाइड्रोजन मोलिक्युल, FORMATION, फर्मेसन अफ H2 molecule, formation of H2 molecule। ल सो H2 molecule त्यो भन्दैछ। अब हाइड्रोजन एटममा के हुन्छ, एउटा प्रोटोन एउटा इलेक्ट्रोन मात्रै हुन्छ, न्युट्रोन हुँदैन है। त हाइड्रोजन एटममा सपोज एउटा प्रोटोन छ है, र वरिपरि त्यो प्रोटोनको वरिपरि के हुँदै गर्छ, एउटा इलेक्ट्रोन घुम्दैछ, बुझ्यो, बुझ्यो। सो यो प्रोटोनलाई चाहिँ हामीले जस्ट एउटा एच, अब यहाँ गएर नोटेसन चलाउँदैछु, एच ए भनेर चिन्यो, यो चाहिँ इए भनेर चिन्यो। ल इए भनेको चाहिँ इलेक्ट्रोन अफ, किनभने हाइड्रोजनमा दुईटा एटम छ नि त, एच एच छ होइन। सो एउटालाई हामी एच ए भन्दैछ, एउटालाई एच बी भन्दैछ, चिन्नुको लागि मात्रै, ठिक छ। हो त्यो एच ए भनेको चाहिँ एच ए पोजिटिभ भनेको चाहिँ यो चाहिँ भयो प्रोटोन अफ हाइड्रोजन एटम ए, अर्को चाहिँ ई भयो त। त्यस्तै प्रकारले अर्को हाइड्रोजन एटमको चाहिँ एच बी प्लस भनेको चाहिँ यो चाहिँ भयो प्रोटोन है, त्यसको वरिपरि चाहिँ के घुम्दै गरेको हुन्छ, इलेक्ट्रोन। त्यो इलेक्ट्रोनको नाम चाहिँ एचइबी, ओके, इबी माइनस गर्दै वटेभर, ठिक छ। सो यो एउटा हाइड्रोजन, यो चाहिँ भयो हाइड्रोजन ए, यो चाहिँ भयो हाइड्रोजन बी, चिन्नुको लागि एउटै हो, हाइड्रोजन हाइड्रोजन हो, तर H2 मोलिक्युलमा दुईटा हाइड्रोजन छ नि त, राइट, ओके। अब यो हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि, अब यहाँ फेरि बनाउँदैछु है। सो सपोज दिस इज यर एचए, ल यो देख्दैछ कि छैन, एचए भनेपछि यो चाहिँ भयो इए, त्यस्तै प्रकारले यो चाहिँ भयो हाम्रो एचबी, यो चाहिँ भयो इबी हो। अब यो एचए को वरिपरि चाहिँ यसरी यो ई घुम्दै गरेको हुन्छ है, इए भयो। त्यस्तै प्रकारले यो इबी चाहिँ कहाँ घुम्दै गरेको हुन्छ, एचबी को वरिपरि घुम्दै गरेको हुन्छ, किन यो एटम हो नि त, राइट। सपोज यो दुईटा चाहिँ कहाँ छ, इन्फिनिटी डिस्टेन्समा छ है, इन्फिनिटी डिस्टेन्स भनेको एकअर्काको इन्फ्लुएन्समा छैन, भयो। एन्ड दे स्लोली कम क्लोजर टु इच अदर, सपोज आयो अरे दुईटा हाइड्रोजन आयो, भयो। अब यो चाहिँ भयो, यो चाहिँ भयो तपाईँको ओल्ड फोर्स, ओल्ड, यो चाहिँ भयो ओएलडी, ओल्ड फोर्स, फोर्स होइन, किनभने हाइड्रोजन सेन्टरको जुन चाहिँ प्रोटोन र उसको आफ्नो इलेक्ट्रोन त तानि नै रहेको थियो नि त, किनभने एचए को वरिपरि, एचए जुन चाहिँ भयो प्रोटोन, त्यसको वरिपरि यो चाहिँ प्रोटोन भयो, यसको वरिपरि इलेक्ट्रोन त घुमि नै रहेको थियो नि त, एचइए। सो यो इलेक्ट्रोन त अलरेडी एचए को इन्फ्लुएन्समा थियो नि त, किनभने यो इलेक्ट्रोन चाहिँ यो हाइड्रोजनको हो नि त, त्यो प्रोटोनको। सो अलरेडी, सो यो चाहिँ भयो ओल्ड फोर्स भयो। त्यस्तै प्रकारले यतापट्टि हेऱ्यो भने एचबीमा हेऱ्यो भने एचबीको इबी, एचबी र इबीको के रिलेसन छ भन्दाखेरि, एचबी यो चाहिँ पोजिटिभ, यो प्रोटोन गरेको चाहिँ खासमा यो प्लस छ, ल यो प्लस प्लस, यो माइनस माइनस गरेको चाहिँ त्यो, यो चाहिँ इलेक्ट्रोन चाहिँ के हो त, यो चाहिँ ओल्ड हो, यो पनि ओएलडी, ओल्ड फोर्स भयो, यो ओल्ड फोर्स चाहिँ तानिरहेको छ है।
तर जब एउटा हाइड्रोजन एटम अर्को हाइड्रोजन एटमको नजिकमा आउँछ त्यति बेला चाहिँ नयाँ फोर्स पनि जेनेरेट हुन्छ। व्हाट इज द नयाँ फोर्स भन्दाखेरि नयाँ फोर्स चाहिँ एट्र्याक्टिभ फोर्स है। यो चाहिँ एट्र्याक्टिभ फोर्सको कुरा हुँदैछ। एट्र्याक्टिभ फोर्समा HA ले EB लाई पनि इन्फ्लुएन्स गर्छ नि त, HA ले। सो यो चाहिँ भयो हाम्रो न्यू फोर्स। किन HA को इन्फ्लुएन्समा चाहिँ अर्कोको इलेक्ट्रोन आउँदैछ नि त, जब एक अर्काको एटम छेउमा आउँदैछ। त्यस्तै प्रकारले माथिल्लोपट्टि पनि हेर, HB को इन्फ्लुएन्समा EB आउँदैछ, EA आउँदैछ नि त। सो इट इज न्यू फोर्स। बुझ्यो? सो यो दुईटा चाहिँ न्यू फोर्स भयो। माथिको र यताको दुईटा चाहिँ ओल्ड फोर्स भयो, त्यो अलरेडी थियो किनभने त्यो न्युक्लियसको वरिपरि घुमिरहेको थियो। जब दुईटा एटम एकअर्काको छेउमा आउँछ नयाँ फोर्स जेनेरेट हुन्छ, नयाँ फोर्स अफ एट्र्याक्सन जेनेरेट हुन्छ। द्याट इज बिट्विन HA एन्ड EB एन्ड HB एन्ड EA। बुझ्यो? एउटाको न्युक्लियसले अर्कोको इलेक्ट्रोनलाई इन्फ्लुएन्स तान्दैछ। बुझ्यो? यो चाहिँ भयो एट्र्याक्टिभ फोर्स। बट साइड बाई साइड देयर इज अनदर रिपल्सिभ फोर्स पनि जेनेरेट हुन्छ है। रिपल्सिभ फोर्स भनेको जहिले पनि यु नो द्याट अपोजिट चार्ज एट्र्याक्ट्स एन्ड सिमिलर चार्ज रिपेल इच अदर, राइट? सो रिपेल, सो सिमिलर चार्ज रिपेल इच अदर। जस्तै यो EA भयो नि त। सो EA नेगेटिभ छ, EA यो नेगेटिभ छ, र यता छ EB हो ल, यो EB नेगेटिभ छ। यो दुईटा रिपेल हुन्छ। डाइरेक्सन हेर्न, एरोको डाइरेक्सन यु क्यान सी इट रिपेल हुँदैछ, पर पर जाँदैछ भयो। सो नेगेटिभ नेगेटिभ रिपेल पनि हुने चान्सेस छ किनभने एउटाको इलेक्ट्रोन र अर्कोको इलेक्ट्रोन रिपेल हुने चान्सेस छ। त्यस्तै प्रकारले प्रोटोन जुन चाहिँ न्युक्लियसमा एउटै प्रोटोन त छ, त्यो न्युक्लियस पनि रिपेल हुने चान्सेस छ। बुझ्यो? यो भयो HA र यो भयो HB। HA भनेको न्युक्लियस अफ द हाइड्रोजन एटम A, HB मिन्स न्युक्लियस अफ द, द्याट इज बेसिकली प्रोटोन। न्युक्लियस भन्दा पनि भयो, प्रोटोन भन्दा पनि भयो। सो यो चाहिँ फेरि नयाँ, यो पनि अल आर न्यू फोर्स। यो सबै अल आर न्यू ल। यो रिपल्सिभमा चाहिँ अल आर न्यू है, किन पहिला रिपल्सिभ थिएन। किनभने पहिला त एउटा प्रोटोन र इलेक्ट्रोन मात्रै थियो, अपोजिट चार्ज चाहिँ एट्र्याक्ट मात्रै थियो। अब यो चाहिँ न्यू फोर्स भयो भयो। सो त्यसले गर्दाखेरि यहाँनिर नयाँ फोर्स अफ एट्र्याक्सन र नयाँ फोर्स अफ रिपल्सन पनि भयो। ठिक छ? जब एउटा हाइड्रोजन अर्को हाइड्रोजनको छेउमा आउँछ। र अब बोन्ड फर्मेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ अब यस्तो हुन्छ, सच द्याट द टोटल रिपल्सिभ फोर्स अब एट इक्विलिब्रियम नेट attractive force is equals to net repulsive force. ल। ओके, सो कतिसम्म चाहिँ छेउमा आउनु सक्छ भन्दाखेरि चाहिँ नेट एट्र्याक्टिभ फोर्स इज इक्वल्स टु नेट रिपल्सिभ फोर्स। बुझ्यो? नेट एट्र्याक्टिभ फोर्स इज इक्वल्स टु नेट रिपल्सिभ फोर्स हुनुसम्म चाहिँ दे कम क्लोजर टुगेदर। अब एउटै डायग्राममा बनाउनु हो भने यो सबैलाई एउटै डायग्राममा बनाउनु पनि सक्छ है। जस्तै EA यो माइनस भयो, यहाँ EB यो माइनस भयो, यहाँनिर छ पोजिटिभको, यसको नाम हो HB, यता पोजिटिभ छ HE भयो। सो यो यसको बिचमा रिपल्सिभ फोर्स है, र फेरि यो यसको बिचमा एट्र्याक्टिभ फोर्स, यो यसको बिचमा एट्र्याक्टिभ फोर्स, यो यसको बिचमा एट्र्याक्टिभ फोर्स, यो यसको बिचमा एट्र्याक्टिभ फोर्स। अब यसमा कुनै न्यू छ कुनै ओल्ड छ भयो। सो द्याट मिन्स यो चाहिँ के हुन्छ अरे लास्टमा गएर चाहिँ नेट एट्र्याक्टिभ फोर्स इक्वल्स टु नेट रिपल्सिभ फोर्स हुन्छ। र त्यति बेला चाहिँ जुन चाहिँ यो प्रोटोनको इन्टरन्युक्लियर डिस्टेन्स छ नि, द्याट इज यर बोन्ड लेन्थ। बुझ्यो? सो द्याट इज यर बोन्ड लेन्थ। सो त्यसरी डिफाइन गरेको छ। सो कसरी H2 मोलिक्युल चाहिँ बनिन्छ भन्दाखेरि चाहिँ इक्विलिब्रियममा आएर चाहिँ स्टप हुन्छ है।
ल and during the whole process it releases some amount of energy. Fine. ल so we'll moving to the next topic. Yeah, now look at this graph. है so यो पनि it is about H2 molecule. H2 molecule हो. So H2 molecule जस्तै यहाँनिर यो चाहिँ इन्फिनिटी हो. यो चाहिँ at यो चाहिँ you can mark it at infinity. So at infinity चाहिँ दुईटा एटम के हुन्छ टाढो टाढोमा हुन्छ र त्यसको एनर्जी चाहिँ 0 हुन्छ है. Remember the energy, this is your energy, potential energy, you can see it here, potential energy. So potential energy दुईटाको 0 हुन्छ. So यसको पनि E equals to 0 यसको पनि E equals to 0 मैले अघि भन्दै थिएँ एनर्जी एट इन्फिनिटी डिस्टेन्समा चाहिँ इन्डिभिजुअल एटमको एनर्जी चाहिँ 0 हुन्छ भयो अब when they come closer to each other यसरी जब एकअर्काको छेउमा आउँदै जान्छ that time it releases energy गर्दा नेट एनर्जी हेर त दुईटाको एनर्जी घट्दै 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 गएको छ नेगेटिभ गएको छ अघि पहिला दुईटाको एनर्जी कति थियो नेट एनर्जी 0 + 0 is 0 okay so 0 + 0 equals to 0 the energy okay so E equals to 0 यो नेट एनर्जी पनि 0 भयो इन्डिभिजुअल पनि 0 नेट पनि 0 तर जब एकअर्काको छेउमा आउँदैछ त्यति बेला इट रिलिजेस सम अमाउन्ट अफ एनर्जी टु इट्स सराउन्डिङ्स भयो सो छोड्दै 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 जाँदाखेरि के हुन्छ भन्दाखेरि they come to यो this is your equilibrium distance ल यो सो यति चाहिँ हो हाम्रो equilibrium distance र यो भन्दा पनि अझै छेउमा गयो भने फेरि यसको एनर्जी बढेर जान्छ है you can see the graph पहिला एनर्जी घट्दै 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 आयो त्यहाँ एउटा पर्टिकुलर डिस्टेन्स हुन्छ त्यहाँबाट पनि अझै छेउमा आयो दुईटा एटम अझै नजिकमा आयो भने चाहिँ अब रिपल्सिभ फोर्स बेसी हुन्छ नि एट्र्याक्टिभ भन्दा पनि रिपल्सिभ फोर्स बेसी हुन्छ प्रोटोन प्रोटोन र इलेक्ट्रोन इलेक्ट्रोनको रिपल्सिभ फोर्स बेसी हुन्छ त्यसले गर्दाखेरि एनर्जी बढेर जान्छ यु क्यान सी ओके सो अब त्यो भन्दा टाढो आउनु नजिक आउनु सक्दैन किन रिपल्सिभ फोर्स बेसी हुन थाल्छ सो यो डिस्टेन्समा आएर चाहिँ बस्छ ल नर्मली भाइब्रेट गरिबस्छ अब यो सर्टन डिस्टेन्समा भाइब्रेट गरिबस्छ बट एभरेज डिस्टेन्स लियो भने इक्विलिब्रियम डिस्टेन्स लियो भने इट विल बी समथिङ लाइक दिस मच डिस्टेन्स र यहाँ दिएको छ हाइड्रोजनको लागि इट्स 74 पिकोमिटर सो अब चाहिँ बोन्ड फर्मेसन हुँदाखेरि चाहिँ एटमिक अर्बिटल ओभरल्याप हुन्छ भन्ने कुरा आउँछ लाइक जस्तै अब H2 मोलिक्युल नै कुरा गरौँ न H2 मोलिक्युल कसरी फर्म हुन्छ भन्ने कुरा है सो H को 2 मोलिक्युल हेर्दाखेरि H हाइड्रोजन इज 1s1 हो अर्को हाइड्रोजन पनि 1s1 नै हो दुईटा हाइड्रोजन छ यसमा है 1s1 सो यसमा कुन चाहिँ अर्बिटल छ हाम्रोमा भन्दा s अर्बिटल छ ओके सो s अर्बिटलमा एउटा इलेक्ट्रोन छ नाउ वी नो द शेप अफ द s अर्बिटल इज स्फेरिकल हैन सो स्फेरिकल सो s अर्बिटल spherical so this is our s orbital of hydrogen र त्यस्तै प्रकारले अर्को s orbital of hydrogen आउँछ हाइड्रोजन सो यो दुईटा अर्बिटल चाहिँ के हुन्छ ओभरल्याप हुन्छ ओके सो ओभरल्याप भएर चाहिँ बोन्ड फर्मेसन हुन्छ यसलाई चाहिँ भन्छ ss ओभरल्याप ओके त्यस्तै प्रकारले sp ओभरल्याप हुन्छ है सो अर्बिटल ओभरल्याप हुन्छ है सो जब बोन्ड फर्मेसन हुन्छ त्यति बेला चाहिँ अर्बिटल ओभरल्याप हुन्छ त्यस्तै प्रकारले s र p पनि ओभरल्याप हुन्छ है सो त्यो कुरा छ यहाँनिर दिएको छ ओके अर्बिटल अब यहाँ हेर अर्बिटल ओभरल्याप कन्सेप्ट अफ कोभ्यालेन्ट बोन्ड सो कोभ्यालेन्ट बोन्ड चाहिँ कसरी फर्म हुन्छ भन्दाखेरि चाहिँ अर्बिटल ओभरल्याप भएर हुन्छ अब यहाँ सिम्पल कन्सेप्ट मात्रै छ बादमा गएर अझै हायर कन्सेप्टहरु हुन्छ यसमा ल यहाँ भन्दैछ ग्रेटर एउटा कुरा रुल याद गर्नु ग्रेटर द ओभरल्यापिङ द स्ट्रङ्गर इज द बोन्ड फर्मड बिट्विन द टु एटम्स ओके सो ग्रेटर द ओभरल्यापिङ द स्ट्रङ्गर इज द बोन्ड फर्मड बिट्विन द टु एटम्स सो ग्रेटर द ओभरल्यापिङ सो जति बेसी ओभरल्याप भयो त्यति नै स्ट्रङ्गर द बोन्ड हुन्छ है सो एउटा क्याटेगोरीमा छ सिग्मा बोन्ड ओके सो दुई खालको बोन्ड छ हाम्रोमा एउटा हुन्छ सिग्मा बोन्ड अर्को हुन्छ पाई बोन्ड ल दुईटा क्याटेगोरीमा छ
सिग्मा बोन्ड चाहिँ के हो भन्दाखेरि दिस टाइप अफ कोभलेन्ट बोन्ड इज फर्मड बाई एन्ड टु एन्ड ओभरल्यापिङ अफ बोन्डिङ अर्बिटल एन्ड टु एन्ड बुझ्यो एउटा एन्ड र अर्को एन्डको ओभरल्याप हुन्छ of bonding orbitals of along the internuclear distance so यसलाई head on overlap okay head on गर्छ head on overlap पनि भन्छ or axial overlap पनि भन्छ so internuclear axis भनेको सपोज मैले यो यसरी मान्यो एक्सिस त s orbital कुरा हुँदैछ s orbital so हाम्रो यो हो हाम्रो x यो y यो z त्यस्तै प्रकारले अझै एउटा s orbital हाइड्रोजनकै केस अघि जस्तै यो भयो so this is x this is y this is z है अब यहाँ हेर इन्टरन्युक्लियर एक्सिस सो दुईटा न्युक्लियसको बीचको एक्सिस कुन चाहिँ हो सो यो सेन्टर भयो यो सेन्टर भयो यो सेन्टर सेन्टरलाई जोड्यो भने कुन चाहिँ एक्सिसले भेट्छ एक्स एक्सिस भेट्छ हैन एट एक्स एक्सिस भयो नर्मली तर एउटा कुरा याद गर्नु जेड एक्सिसलाई इन्टरन्युक्लियर एक्सिस मान्छ है ल जेड एक्सिसलाई बट यहाँ बनाइहाले नो प्रब्लम ठीक छ सो यो इन्टरन्युक्लियर एक्सिसलाई चाहिँ हेड अन अब एन्ड टु एन्ड भनेको यो एउटा एन्ड यो एन्ड र यताको एउटा एन्ड ओभरल्याप हुन्छ एन्ड टु एन्ड ओभरल्याप सो यो ओभरल्याप हुँदाखेरि चाहिँ so this will form यो खालके yeah so this is called as overlapping as overlapping so यो पनि सिग्मा बोन्डमा काउन्ट हुन्छ याद गर्नु सो दिस इज सिग्मा बोन्ड यो सिग्मा बोन्ड सो यो चाहिँ हेड अन ओभरल्याप जति पनि हुन्छ तिनीहरूलाई सिग्मा बोन्ड भन्छ सिग्मा बोन्डको तीनटा क्याटेगोरी छ ल एउटा भयो एसएस अब अर्को छ एसपी एस र पी अर्बिटलको एस नाउ वी नो एस अर्बिटल अघि गरेको जस्तै एक्स एउटा कुरा याद गर्नु जेडलाई इन्टरन्युक्लियर एक्सिस मान्छ ल I'll now put it z so I'll put it here x y z ल सो यो चाहिँ भयो अघिकोमा स्लाइडली I'll change it ल किनभने z लाई त्यो कन्सेप्टमा अलिक बादमा हुन्छ z गर्यो भने z यहाँनिर x हुन्छ यहाँ y हुन्छ ल यो z x यो माथिको y हुन्छ ल अब z चाहिँ इन्टरन्युक्लियर एक्सिस भन्छ मिल्यो है अब क्लकवाइज रोटेसनमा हुन्छ एक्स वाइ जेड याद गर्नु ओके नाउ फाइन दिस वान जेड र अर्कोको पनि पी जेड या व्हाटएभर राख सो या सो यसले मैले लियो यो पी जेड अर्बिटल यो जेड एक्सिस भयो यो भयो एक्स यो भयो वाई वाई सो पी जेड भनेको लोब चाहिँ जेड एक्सिसपट्टि हुन्छ ओके सो डम्बेल सो यो ओभरल्याप सो एन्ड टु एन्ड सो यो एन्ड र यताको यो एन्ड ओभरल्याप हुन्छ सो ओभरल्याप भएपछि यसलाई चाहिँ भन्छ कस्तो हुन्छ भन्दाखेरि यो है यता गएर यो खालके ओभरल्याप हुन्छ ल सो यो चाहिँ भयो हाम्रो एसपी ओभरल्याप र यो पनि रिमेम्बर यो पनि सिग्मा बोन्डै हो यो पनि सिग्मा बोन्ड हो र यसमा अब फेज र आउट अफ फेजको कुरा छ म अलिकति यो बादमा भन्छु अहिले सिम्पल ओभरल्याप मात्रै छ अर्को छ पीपी पीपी ओभरल्याप है सो पी अर्बिटलको ओभरल्याप सो पी अर्बिटलमा अब थुप्रो अप्सन छ पीएक्स पीवाई पीजेड छ तर सबै हेड अन हुनु पर्यो सो आई विल पुट इट हियर जेड here is x here is y ओके सो यहाँनिर मैले z एक्सिसमा अर्बिटल राखिदियो है र त्यस्तै प्रकारले यो चाहिँ भयो हाम्रो पी जेड अर्बिटल त्यस्तै प्रकारले अर्को पनि z राखिदिउँ एउटै साइज ल ठुलो सानो भयो यो पनि z यो भयो
यो भयो हाम्रो एक्स, यो भयो वाइ, यो पनि भयो हाम्रो पिजेड अर्बिटल. सो हेड अन मिन्स यो र यो ओभरल्याप हुन्छ. सो द्याट मिन्स सो दिस विल फर्म समथिङ लाइक दिस. ओके, यो जुन चाहिँ ओभरल्यापिङ छ यो चाहिँ सिग्मा बोन्ड हो. बोन्ड र यसलाई भन्छ हामी पिपी ओभरल्याप. पिपी ओभरल्याप भयो. सो त्यस्तै प्रकारले पिएक्स पिएक्स को ओभरल्याप भयो. त्यस्तै प्रकारले पिवाई पिवाई को पनि ओभरल्याप हुन्छ ल. पिवाई पिवाई को पनि ओभरल्याप हुन्छ. पी एक्स पिएक्स सँग ओभरल्याप हुन्छ. तर नर्मली अब याद गर्नु सिग्मा बोन्डको लागि चाहिँ पिजेड पिजेड, किनभने पिजेड पिजेड चाहिँ तपाईँको हेड अन भेट्छ. पिजेड पिजेड चाहिँ के भेट्छ हेड अन, किनभने ज्याट इज द इन्टरन्युक्लियर एक्सिस. त्यसले गर्दाखेरि यिनीहरू चाहिँ हेड अन भेट्छ. वाइ वाइ भेट्नु चाहिँ वाइ वाइ चाहिँ फेरि साइड वाइज भेट्छ. द्याट विल नेक्स्टमा हामी डिस्कस गर्छ ल. सो सिग्मा बोन्ड. सो सिग्मा बोन्ड 3 किसिमको छ. एसएस ओभरल्याप, एसपी ओभरल्याप र पिपी ओभरल्याप ल. त पिपी ओभरल्यापमा पनि कन्डिसनहरू हुनु पर्यो, हेड अन हुनु पर्यो. एसपीमा पनि हेड अन हुनु पर्यो किन यिनीहरूको साइड वाइज पनि छ. बादमा गएर साइड वाइजलाई अर्कै आउँछ क्याटेगोरीमा. एसपी ओभरल्यापिङ हेड अन, पिपी ओभरल्याप हेड अन. ओके, सो head on overlap. Now next category ma auncha, it's pi bond. Pi bond. So this type of covalent bond is formed by the sidewise overlap of the half-filled atomic orbitals of bonding atoms. Okay, so यो चाहिँ के हुन्छ bonding atom जो bond हुँदैछ यिनीहरु atoms, so bonding atoms दुईपट्टिको atoms है यिनीहरुको orbital को sidewise overlap हुन्छ ल. साइडवाइज ओभरल्याप, साइडवाइज अथवा लेटरल पनि भन्छ, ओभरल्याप हुन्छ. ठीक छ. सो साइडवाइज ओभरल्यापमा यु क्यान ह्याभ दिस वान पी अर्बिटल. आई विल पुट इट द एक्सिस अनुसारले ल. सो यसलाई ज्याडै मानेको छ, लेट इट बी ज्याड. दिस इज एक्स वाइ. त्यस्तै प्रकारले अर्कोमा Z मान्यो, X र Y मान्यो है. सो YY सपोज है YY छ. सो यो PY अर्बिटल भयो एन्ड दिस इज अल्सो PY अर्बिटल. अब यसको चाहिँ साइड वाइज ओभरल्याप हुन्छ ल. साइड वाइज. सो साइड वाइज. सो यो Y चाहिँ Y सँग ओभरल्याप हुँदैछ. Y चाहिँ Y सँग ओभरल्याप हुँदैछ. सो साइड वाइज भन्छ यसलाई. सो यो हुँदाखेरि चाहिँ के हुन्छ यो न्यूक्लियस भयो यो यस्तो हुन्छ ल. ओके, सो यो न्यूक्लियस न्यूक्लियस. ओके, सो इट इज अ नाउ z एक्सिस हो, यो z एक्सिस भयो. सो यो भइसक्दाखेरि यसको फाइनल फर्म चाहिँ अझै गएर इट इज समथिङ लाइक दिस, स्यान्डविच टाइपको हुन्छ ल. यो माथि एउटा क्लाउड, तल यस्तो खालको हुन्छ एक्चुअली ल. के छैन, इट्स समथिङ लाइक दिस, दुईटा क्लाउड हुन्छ. भयो. सो माथि माथिको एउटा क्लाउड हुन्छ, तल तलको एउटा क्लाउड हुन्छ. यसलाई पाई क्लाउड भन्छ ल. पाई क्लाउड. सो दुईटा पाई लेख्छ, हुनु चाहिँ यो एउटा पाई बोन्ड है, याद गर्नु एउटै पाई बोन्ड हो ल. यो पोजिटिभ फेज र नेगेटिभ फेज भन्छ. द्याट विल टक लेटर, मैले भनेको छु अहिले. सो यति नै याद गर, साइड वाइज भनेको यसरी. सो बट साइड वाइज ओभरल्यापमा चाहिँ के हुन्छ भन्दाखेरि द एक्सटेन्ट अफ ओभरल्याप इज नट अप टु द्याट सिग्मा टाइपको हुँदैन, त्यतिको हुँदैन एक्सटेन्ट. द एक्सटेन्ट अफ ओभरल्याप इज मिनिमम. मतलब दुईटा किन मिनिमम हुन्छ भन्दाखेरि अब याद गर न्यूक्लियस छ नि त यहाँ बिचमा, बिचमा यहाँ ओरिजिनमा चाहिँ न्यूक्लियस हो नि त, न्यूक्लियस. सो न्यूक्लियस भनेपछि त्यहाँ प्रोटोन छ. अब बेसी ओभरल्याप हुनुको लागि के हुनु पर्यो, यो प्रोटोन पनि त छेउछेउमा आउनु पर्यो नि त. सो प्रोटोन बेसी छेउछेउमा आउनु सक्दैन, किनभने पोजिटिभ पोजिटिभ रिपल्सन हुन्छ. बुझ्यो. यहाँ जुन चाहिँ ओरिजिन छ नि, यहाँ चाहिँ हाम्रो के छ, प्रोटोन छ. सो प्रोटोन बेसी छेउमा आउनु सक्दैन, किन रिपल्सन हुन्छ. त्यसले गर्दाखेरि माथिको ओभरल्याप जुन चाहिँ छ अर्बिटल, त्यो ओभरल्याप बेसी हुनु सक्दैन, कम्ती मात्रामा ओभरल्याप हुन्छ ल. र यहाँ न्यूक्लियस चाहिँ यो थर्ड केसमा हेर, दिस इज द न्यूक्लियस ल.
यस्तो हुन्छ है बादमा डल्लो डल्लो गरेको छ न्युक्लियस ओके सो द एक्सटेन्ट अफ ओभरल्याप इज मिनिमम हुन्छ यसमा याद गर्नु जबकि सिग्मा बोन्डमा द ओभरल्याप इज म्याक्सिमम नाउ द कम्पेरिजन अफ सिग्मा एन्ड पाई बोन्ड सो सिग्मा र पाई बोन्डको कम्पेरिजन गर्दैछ सो दिस इज सिग्मा बोन्ड दिस इज पाई बोन्ड सिम्बल चलाउँदा पनि हुन्छ यहाँ भन्दैछ that this bond is formed by the axial overlap of the atomic orbital so axial है internuclear axis लाई axial हुन्छ त्यो हो त्यो overlap of the atomic orbital and this is formed by the sidewise overlap so axial को नलेखेर head on लेख्दा पनि हुन्छ head on लेख्दा पनि हुन्छ okay instead of axial you can also write head on and this is formed by the sidewise overlap of the orbitals number 2 this bond can be formed by the overlap of SS, SP र PP orbital अघि गरिसक्यो now it involves the overlap of p orbitals only so यसमा खाली p orbitals को मात्रै हुन्छ त्यो पनि sideways हुन्छ है SS को हुँदैन SS cannot form pi bond बुझ्यो SS को pi bond हुँदैन किनभने त्यसको sideways lateral हुँदै हुँदैन सबै head on मात्रै हुन्छ The bond is stronger because the overlapping can take place to the larger extent. Strong bond हो र overlapping larger extent मा हुन्छ. This is a weaker bond र smaller extent मा overlapping हुन्छ. Number 4, the molecular orbital is symmetrical about the internuclear axis. The molecular orbital is symmetrical. So molecular orbital के हो? Symmetrical हो. About the internuclear axis and consists of a single charge cloud है अघिको जस्तो single charge cloud थियो नि त ओभरल्याप भइसक्दाखेरि पनि लाइक यु क्यान सी या सो यो ओभरल्याप क्लाउड यतिकै बस्छ नि त यो सिंगल यो चाहिँ बादमा कम्बाइन हुन्छ ओके यो यतिकै बस्छ the orbital molecule is discontinued and consists of two charge cloud है one above and one below the plane अघिको जस्तो या you can see is one above the plane and one below the plane दुईटा charge cloud हुन्छ यो सिग्मा पाई बोन्डमा चाहिँ number 5 there can be a free rotation of the atoms around the सिग्मा बोन्ड अब यो सिग्मा बोन्ड चाहिँ रोटेसन हुन्छ है ल अब यसलाई चाहिँ कसरी बुझ्छ भन्दाखेरि जस्तै इथिन मोलिक्युल हेर्यो भने यस्तो हुन्छ नि त हामीले हैन इथिन मोलिक्युल हेर्यो भने इट विल बी समथिङ लाइक दिस है एच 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 है सो यो बोन्ड चाहिँ घुम्छ यो अरु सिग्मा हो बट यो बोन्ड चाहिँ यु क्यान रोटेट इट सो यु क्यान रोटेट इट ओके सो रोटेसन हुन्छ रोटेसन यो बोन्ड चाहिँ रोटेसन हुन्छ द्याट मिन्स अघि यो हाइड्रोजन छिट्योमा थियो नि अब चाहिँ अर्को हाइड्रोजन पनि आउन सक्छ यो सिंगल बोन्ड चाहिँ घुम्छ जबकि पाई बोन्ड जुन चाहिँ छ नि त्यो चाहिँ घुम्दैन पाई बोन्ड चाहिँ के हुँदैन घुम्दैन पाई बोन्ड चाहिँ कसरी यु क्यान सी लाइक दिस यस्तो छ मोलिक्युल यो मोलिक्युल छ भने यो हाइड्रोजनसँग यो छ नि त हैन सो जहिले पनि यही बस्छ यु क्यानट रोटेट यो बोन्ड रोटेट हुँदैन यो बोन्ड नट रोटेट नट रोटेटेड याद गर्नु है यो रोटेसन हुँदैन यो डबल बोन्डले गर्दाखेरि यो चाहिँ अब के भन्छ फिक्स भएको जस्तो हुन्छ यु क्यानट रोटेट द्याट बोन्ड जबकि सिंगल बोन्ड चाहिँ यु क्यान रोटेट ल सो द्याट मिन्स सिग्मा बोन्ड चाहिँ यु क्यान रोटेट पाई बोन्ड चाहिँ यु क्यानट रोटेट इट्स फिक्स it is not possible because it involves the breaking of bond so pi bond लाई घुमायो भने चाहिँ त्यो बोन्ड भाँचिन्छ त्यो बोन्ड ओल्ड बोन्ड ब्रेक भएर न्यू बोन्ड फर्म भयो भने मात्रै हुन्छ अदरवाइज त्यही बोन्डलाई चाहिँ रोटेट गर्न सक्दैन नेक्स्ट इज the bond may be present between the two atoms either alone or along with pi bond so normally सिग्मा बोन्ड एक्लै पनि हुन्छ जस्तै यहाँनिर यु क्यान सी यो जति पनि बोन्डहरु छ यताको जति पनि बोन्डहरु छ अल आर सिग्मा बोन्ड जति पनि सिंगल बोन्ड छ सिग्मा बोन्डै याद गर्नु र
along with pi bondमा पनि हुन सक्छ जस्तै pi bondमा you can see यतापट्टिको डायग्राममा दुईटा bond छ नि सो यसमा चाहिँ एउटा pi हो एउटा सिग्मा हो ल okay so यो moleculeमा if you see this one यो moleculeमा एउटा चाहिँ सिग्मा bond हो एउटा चाहिँ pi bond हो ल सो भनौँ मतलब pi bond चाहिँ जहिले पनि in addition to sigma bond मात्रै हुन्छ जबकि sigma bond चाहिँ एक्लै पनि बस्न सक्छ pi सँग पनि बस्न सक्छ यहाँ त्यही भन्दै sigma bond is always present between the two atoms along with the sigma bond so sigma bond हुनै पर्छ pi bond हुनुको लागि बुझ्यो sigma bond हुनै पर्छ pi bond हुनुको लागि that is it is always a superimposed on sigma bond so it is always a superimposed on sigma bond so sigma bond मा थपिन्छ एक्लै pi bond चाहिँ बस्नु सक्दैन अर्को छ the shape of the molecule is determined by the sigma framework around the central atom यता छ the pi bond do not contribute to the shape however they modify the dimension of the molecule यसमा त बेसी केही छैन ओके सो राइट अब यहाँनिर यो कुरा हुँदै थियो अघि लाइक एउटा कुरा याद गर्नु अब यहाँनिर चाहिँ दुई खालको ओभरल्याप तीन खालको ओभरल्याप हुन्छ एउटा हुन्छ पोजिटिभ ओभरल्याप एउटा हुन्छ नेगेटिभ ओभरल्याप एउटा हुन्छ जिरो ओभरल्याप ल जिरो पनि छ जिरो ओभरल्याप यो नेक्स्ट स्लाइडमा छ पोजिटिभ ओभरल्याप भनेको चाहिँ जहिले पनि यस्तो हुन्छ यो अब यसमा बुझ्नु पर्यो लोब्समा व्हाट इज लोब्स यो लोब जुन चाहिँ छ नि अब जिरो ओभरल्याप लिभ इट यहाँ हेर यो अब यो जस्तै पी अर्बिटलमा हेर्यो भने यो सपोज मैले यसलाई जेडै राख्यो यसलाई एक्स राख्यो है यो वाइ राख्यो भनेपछि यो हाम्रो भयो पिवाइएक्स पिवाई अर्बिटलमा नि दिस इज लाइक सेन्टर हो नि त है एक्सिसमा जहिले पनि यो गरेपछि वाइमा हेर त यो वाइमा के छ नाउ दिस इज पोजिटिभ वाइ होइन वाइ जहाँ लेखेको छ त्यो चाहिँ पोजिटिभ हाफ हो नि त अन्त यो चाहिँ बिचको सेन्टर भयो सेन्टरको मुनि चाहिँ यो चाहिँ यसरी लेख्दा हुन्छ नि माइनस वाइ यो चाहिँ जेड हो भने अर्को हाफलाई माइनस जेड भन्छ एक्स हो भने अर्को हाफलाई माइनस एक्स भन्छ नि हैन यो माइनस लेखि बस्दैन इट इज अन्डरस्टुड एकपट्टि एरोको डाइरेक्सन जता छ त्यता चाहिँ पोजिटिभ सेक्सन हो नि त बुझ्यो पोजिटिभ सेक्सन हो यो ग्राफमा बुझ्छ नि तिमीहरूलाई कार्टेसियन कोअर्डिनेट भन्छ नि एक्स वाइ जेडलाई सो त्यहाँनिर सो जेड भयो अब उतापट्टि माइनस जेड हुन्छ सो जतापट्टि एरो भयो एरो मिन्स इन्क्रिजिङ सो द्याट इज प्लस जेड उता माइनस जेड प्लस वाइ माइनस वाइ प्लस एक्स माइनस एक्स बुझ्यो सो द्याट मिन्स यो वाइ अब यो वाइ एक्सिस यो पी वाइ अर्बिटलमा हेर्दाखेरि यो माथिको चाहिँ के हो त यो चाहिँ पोजिटिभ फेज हो ल यो चार्ज होइन है एन्ड दिस इज यो नेगेटिभ फेज बुझ्यो सो दिस प्लस एन्ड माइनस आर फेज पिएचएएसई फेज नट द चार्ज याद गर्नु है सो यो पोजिटिभ र नेगेटिभ जुन चाहिँ साइन चलाएको छ त्यो चाहिँ फेज हो ल फेज हो नट द चार्ज होइन है चार्ज इज अलवेज चार्ज त हुँदैन अर्बिटलको बट अर्बिटलमा इलेक्ट्रोन छ भने चाहिँ नेगेटिभ चार्ज हुन्छ अर्बिटलको एज अ होल इफ द अर्बिटल हेज इलेक्ट्रोन त्यसमा नेगेटिभ चार्ज हुन्छ पोजिटिभ चार्जको त कुरै आउँदैन त्यहाँनिर पोजिटिभ चार्ज न्युक्लियसमा हुन्छ न्युक्लियस यो सेन्टरमा ओरिजिनमा बुझ्यो सो यो प्लस एन्ड माइनस सिग्निफाइज द फेज अब फेज भन्नाले चाहिँ के बुझ्छ यही हो एउटा प्लस माइनस द्याट इज यो यसरी बुझ्दा भयो अदरवाइज जस्तै इलेक्ट्रोन ट्राभल गर्छ इट ट्राभल्स इन अ वेभ लाइक मोसन होइन वेभ लाइक मोसनमा जहिले पनि यो हुन्छ नि यो सो यो प्लस फेज भयो यो नेगेटिभ फेज भयो किनभने जिरो हुन्छ यहाँनिर पोजिटिभ हुन्छ यो माइनस हुन्छ नि त सो पोजिटिभ फेज नेगेटिभ फेज यो फेरि पोजिटिभ फेज भयो यो नेगेटिभ फेज भयो पोजिटिभ फेज भयो नेगेटिभ फेज भयो त्यस्तो हुन्छ यो चाहिँ फेज हो ल पिएचएएसई फेज यसलाई के भन्छ फेज बुझ्नु है पिएचएएसई फेज भन्छ इट इज नट द चार्ज बुझ्यो सो जहिले पनि पोजिटिभ ओभरल्याप हुनुको लागि चाहिँ यो अर्बिटल हेज टु बी इन द
सो पोजिटिभ फेज पोजिटिभसँगै ओभरल्याप हुन्छ, नेगेटिभ नेगेटिभसँग ओभरल्याप हुन्छ, त्यो कुरा याद गर्नु। सो जहिले पनि यो ओभरल्याप हुनुको लागि, सो अर्बिटल ओभरल्याप हुनुको लागि प्लस प्लससँग हुनु पर्यो। भन्नु मतलब अगर यो अर्बिटलको यो हाफ चाहिँ पोजिटिभ फेजमा छ भने उताको यो हाफ चाहिँ पोजिटिभ फेजमा हुनु पर्यो, तब मात्रै ओभरल्याप हुन्छ है, बुझ्यो। तर एउटा चाहिँ पोजिटिभ फेजमा भयो, अर्को चाहिँ नेगेटिभ फेजमा आयो र ओभरल्याप हुँदैछ भने यो चाहिँ नेगेटिभ ओभरल्याप हुन्छ। नेगेटिभ ओभरल्याप मिन्स यो ओभरल्याप हुँदैन, बुझ्यो। त्यस्तै प्रकारले जब एस र पी को अर्बिटलको ओभरल्याप हुन्छ नि, त्यति बेला पनि याद गर पी को यो फेज चाहिँ पोजिटिभै हुनुपर्छ र एस को जुन चाहिँ फेज आउँदैछ त्यो पनि पोजिटिभै हुनुपर्छ, बुझ्यो। एसमा चाहिँ अब देख्दैन, बट डल्लै पोजिटिभ या डल्लै नेगेटिभ लेख्छ, बट यसको फेज चाहिँ मिल्नु पर्यो, तब मात्रै ओभरल्याप हुन्छ। ल त्यस्तै प्रकारले यो साइड वाइज ओभरल्याप जब हुँदैछ यो पाइप बोन्डको लागि, त्यसमा पनि याद गर्नु प्लस प्लस हुनु पर्यो, मुनि सेम फेज। सो सेम फेजमा मात्रै ओभरल्याप हुन्छ, त्यसलाई पोजिटिभ ओभरल्याप हुन्छ, त्यो चाहिँ सक्सेसफुल ओभरल्याप हुन्छ। जब कि फेज मिलेन, जस्तै यहाँनिर प्लस छ यतापट्टि माइनस भयो भने यो पनि ओभरल्याप हुँदैन, यो पनि ओभरल्याप हुँदैन। ल त्यस्तै प्रकारले अझै एउटा आउँछ, द्याट इज जिरो ओभरल्याप आउँछ। यहाँ हेर, पोजिटिभ ओभरल्यापमा जस्तै यो वाइ एक्सिसको हेर है, वाइ एक्सिसको वाइ वाइ पनि प्लस प्लस भयो भने ओभरल्याप हुन्छ, तर यसमा वाइ वाइमा यो प्लस र माइनस भयो, यो प्लस र माइनस मिलेन मिन्स इट्स अ नेगेटिभ ओभरल्याप हुन्छ। अब जिरो ओभरल्याप भनेको चाहिँ के हो भन्दाखेरि यस्तो भयो, पी र एसकै अर्बिटलको ओभरल्याप हुँदैछ, तर यसरी साइड वाइज आइदियो, एस अर्बिटल चाहिँ साइड वाइज आइदियो। साइड वाइज आइदियो भने के हुन्छ, एस अर्बिटल पोजिटिभ होस् या नेगेटिभ होस्, इट डजन्ट मेक डिफरेन्स। सो पोजिटिभ भयो भने यहाँ चाहिँ भयो, यो ओभरल्याप चाहिँ भयो तिम्रो पोजिटिभ ओभरल्याप भयो, यो ओभरल्याप चाहिँ नेगेटिभ ओभरल्याप भयो नि त, बुझ्यो। सो माथिल्लोपट्टि चाहिँ प्लस प्लस मिल्यो नि त, तल्लोपट्टि चाहिँ प्लस र माइनस भयो नि त। सो गर्दाखेरि नेट ओभरल्याप तिम्रो जिरो भयो नि त, किनभने जति माथि पोजिटिभ हुन्छ एक्ज्याक्टली त्यति नै तल्लोपट्टि प्लस र माइनस भयो नि त। सो त्यसले गर्दाखेरि जिरो हुन्छ। त्यस्तै प्रकारले आउट अफ फेज भन्छ यसलाई। एउटा एक्स एक्सिस पी एक्समा छ, अर्को पी वाइमा छ भने के हुन्छ, एउटा चाहिँ एक्स एक्सिसपट्टि छ नि त, एउटा एक्स एक्सिसपट्टि छ, एउटा चाहिँ यस्तो वाइ एक्सिसपट्टि छ। सो भनेपछि यो दुईटा ओभरल्याप हुन सक्दैन नि त, ओभरल्याप भयो भने त के हुन्छ, यो एक्स यतिकै बस्छ, वाइ यतिकै बस्छ नि त। सो दे क्यानट ओभरल्याप, यो दुईटा के हुन सक्दैन, सेम फेज प्लस प्लसमा हुँदा हुँदै पनि ओभरल्याप हुनु सक्दैन, किनभने यो के छ, वाइ एक्सिसमा छ, यो एक्स एक्सिसमा छ नि त, एक्स र वाइ त भेटिँदैन नि त, ओभरल्याप हुनै सक्दैन नि त, किनभने एक्स एकपट्टि फर्केको हुन्छ, वाइ अर्कोपट्टि फर्केको हुन्छ एक्सिस, बुझ्यो। सो यो हुँदाखेरि पनि जिरो ओभरल्याप हुन्छ। ल याद गर्नु है त्यो कन्डिसन फर जिरो ओभरल्याप। ओके, सो आजको लागि यति नै गरौँ ल।